प्रधानमन्त्री कार्यालयको आश्वासनपछि कर्मचारी नियुक्ति र खटनपटन सम्बन्धी विधेयक अघि नबढाउने प्रदेश 2 सरकारको निर्णय। आवश्यक कर्मचारी 1 महिनाभित्रमा नपठाए 5,000 कर्मचारी करारमा एकैपटक नियुक्त गर्ने मुख्यमन्त्री राहतको भनाई। नेपाली सेनामा सेकेन्ड लेफ्टिनेन्टदेखि सिपाहीसम्म छनौट प्रक्रियामा अनियमितता गर्ने 180 सैनिकमाथि कोर्ट मार्शल सुरु। घुस लिएर शारीरिक तन्दुरुस्ती परीक्षा उत्तीर्ण गराएको आरोप। कञ्चनपुर घटनाको अनुसन्धानमा लापरवाही गर्ने एसएसपी विष्ट र इन्सपेक्टर भट्टको बर्खास्तीपछि आगामी कारबाही अन्यलमा निर्मलाकी आमा भन्छिन्, न्याय पाउने आशा मर्यो। राष्ट्रपति सिरिसेनाले प्रधानमन्त्रीमा राजापक्षलाई नियुक्त गरेपछि श्रीलङ्कामा संवैधानिक सङ्कट चुलियो। राष्ट्रपतिको कदम असंवैधानिक भन्दै विरोध सुरु। र जिम्बाब्वे विरुद्धको वनडे सिरिज घरेलु टोली बङ्गलादेशद्वारा क्लिन स्विप। अस्ट्रेलिया विरुद्धको दोस्रो T20मा पाकिस्तानको रोमाञ्चक जित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी इन्द्रलक्ष्मी र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट। प्रधानमन्त्री कार्यालयको आश्वासनपछि प्रदेश 2 सरकारले कर्मचारी नियुक्ति र खटनपटनसँग सम्बन्धित 3 विधेयक अगाडि नबढाउने निर्णय गरेको छ। सरकारले लोकसेवा, निजामती कर्मचारी र प्रशासनसँग सम्बन्धित 3वटा विधेयक प्रदेशसभा सचिवालयमा तत्काल दर्ता नगराउने भएको हो। 3वटै विधेयकमा सैद्धान्तिक सहमति दिन हिजो साँझ बसेको प्रदेश सरकारको मन्त्री परिषद बैठकले 1 महिनाका लागि विधेयक अगाडि नबढाउने निर्णय गरेको हो। प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री ज्ञानेन्द्र कुमार यादवले संघीय सरकारको आग्रहमा 3वटै विधेयक 1 महिना रोक्ने निर्णय भएको बताउनुभयो। मन्त्री यादवले कान्तिपुरसँग भन्नुभयो, संघीय सरकारले प्रदेशसँग समन्वय र सहकार्य गर्ने सन्देशमा पठाएको छ। हामीले पनि समन्वय र सहकार्य नै चाहेकाले 3वटै विधेयक 1 महिनाका लागि रोक्न तयार भयौं। प्रधानमन्त्री कार्यालयले मुख्यमन्त्री मोहम्मद लालबाबु राउतलाई 1 महिनाभित्र संघीय प्रहरी ऐन, लोकसेवा विधेयक र निजामती प्रशासन विधेयक अध्यादेश मार्फत वा मन्त्री परिषदबाट पास गराउने आश्वासन दिएको छ। अधिकारीका अनुसार प्रधानमन्त्री कार्यालयले प्रदेश 2 मा आवश्यक सबै कर्मचारी पठाउन पहल सुरु भइसकेकाले त्यससँग सम्बन्धित विधेयक रोक्न भनेको हो। प्रदेश सरकारको हिजोको मन्त्री परिषदको बैठक बस्नु अघि प्रधानमन्त्री कार्यालयका एक सचिवले मुख्यमन्त्री राउतसँग टेलिफोनमा कुरा गर्दै विधेयक अगाडि नबढाउन आग्रह गरेको अधिकारीको भनाइ छ। मुख्यमन्त्री कार्यालयका एक अधिकारीले भने, प्रधानमन्त्रीको सन्देश भन्दै ती सचिवले मुख्यमन्त्री ज्यूसँग संघीय सरकार समन्वय र सहकार्य गर्न तयार रहेको बताए। प्रधानमन्त्रीकै आश्वासनपछि प्रदेश सरकारले विधेयक अगाडि बढाउन रोकेको हो। मुख्यमन्त्री राउतले प्रदेश सरकारलाई आवश्यक कर्मचारी 1 महिनाभित्र संघीय सरकारले नपठाए करारमा सबै कर्मचारी नियुक्त गर्ने बताउनु भएको छ। मुख्यमन्त्री राउतले भन्नुभयो, 5,067 कर्मचारी प्रदेश सरकारलाई आवश्यक छ। 1 महिनामा सबै कर्मचारी प्रदेश नआए प्रदेश सरकार आफैले करारमा कर्मचारी नियुक्त गर्छ। नेपाली सेनामा सेकेन्ड लेफ्टिनेन्टदेखि सिपाहीसम्म छनौट प्रक्रियामा अनियमितता भएको पाइएपछि सैनिक अदालतले 180 जनामाथि कोर्ट मार्शल सुरु गरेको छ। 2074 सालको प्राविधिक तथा इन्फेन्ट्री सेवादेखि सेकेन्ड लेफ्टिनेन्टसम्म छनौटका प्रक्रियामा आर्थिक अनियमितता भएको आन्तरिक छानबिनका क्रममा पुष्टि भएपछि सैनिक मुख्यालयले प्रकरण टुङ्ग्याउने जिम्मा सैनिक अदालतलाई दिएको थियो। ठूलो रकम लिएर लिखित, मौखिक तथा शारीरिक तन्दुरुस्ती परीक्षा उत्तीर्ण गराएको निष्कर्ष जङ्गी अड्डाको छ। आन्तरिक छानबिनमा अनियमितता पुष्टि भएपछि सैनिक अदालतले ती 180 जनालाई निलम्बन गरी नियन्त्रणमा लिएर छानबिन कोर्ट मार्शल थालेको सैनिक प्रवक्ता गोकुल भण्डारीले बताउनुभयो। सैनिक अदालतले भ्रष्टाचार प्रमाणित गरेपछि दोषी करार हुने सबै सैनिक अधिकृतदेखि तल्लो तहसम्मकालाई सरकारी सेवामा भविष्यमा समेत अयोग्य हुने गरी बर्खास्त गर्ने र जेल सजाय तोक्न सक्ने स्रोतले बताएको छ। निलम्बनमा परि अदालती कारबाही प्रक्रियामा रहेका लेफ्टिनेन्ट कर्णेलसम्मका अधिकृतहरू रहेका छन्। सेनाभित्र अनियमितता प्रकरणमा यति धेरै जनामाथि छानबिन भएको यो पहिलो पटक हो। यसैबीच गैर कानुनी ढङ्गले 184 नेपाली महिलालाई घरेलु कामदारका रूपमा विदेश पठाएको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले वैदेशिक रोजगार विभाग र मातहत कार्यालयका 6 शाखा अधिकृत सहित 27 जना विरुद्ध मुद्दा दायर गरेको छ। उनीहरूले बिचौलियासँग मिलेमतोमा बिना भिसा एवं नक्कली श्रम स्वीकृति लगायतका कागजातका आधारमा ती महिलालाई पठाएको आयोगको दाबी छ। आयोगले व्यक्तिगत स्वार्थ र अनुचित लाभका लागि महिलालाई शारीरिक तथा मानसिक यातना लगायतका आर्थिक नोक्सानी पुग्ने गरी राज्यको आधिकारिक निकायमा समेत गलत
लगत खडा गरी विदेश पठाएको भन्दै शुक्रबार विशेष अदालतमा मुद्दा दायर गरेको हो। मुद्दा दायर गरिएकामा वैदेशिक रोजगार विभाग काठमाडौँ कार्यालयका ताहाचालका शाखा अधिकृतहरू हरिप्रसाद देवकोटा, दीपक कुमार आचार्य, गणेश विक्रम शाह, दिनेश कुमार राई, पवित्र श्रेष्ठ, रामप्रसाद ओली, नायब सुब्बाहरू, अमरराज जोशी, विष्णुहरि निरौला, दिलबहादुर खत्री, हेमराज पाण्डे, कर्णबहादुर नेपाली, केदार घिमिरे, मदन गिरी, खगेन्द्र पोखरेल, लक्ष्मीप्रसाद भूषाल, नगेन्द्र प्रसाद गौतम, देवेन्द्र घिमिरे, रघुनाथ केसी, योगेन्द्र खत्री, केशवराज ढुङ्गाना र कम्प्युटर अपरेटरहरू अमर महाराज, चक्रबहादुर पराजुली, डम्बरबहादुर विश्वकर्मा, धनवीर सिंह भाट र राजकुमार शाही छन्। उनीहरू हाल विभागबाट सरुवा भइसकेका छन्। निर्मला पन्तको बलात्कार र हत्या घटना अनुसन्धानमा लापरवाही गरेको ठहर गर्दै कञ्चनपुरका तत्कालीन प्रहरी प्रमुख एसपी दिल्लीराज बिष्ट र इन्सपेक्टर जगदीश भट्टलाई बर्खास्त गरेपछि प्रश्न उठेको छ, निर्मलाले अब कसरी न्याय पाउलिन्? घटनाको 3 महिना भइसकेको छ, तर अपराधमा संलग्नको पहिचान हुन सकेको छैन, न त कोही संदिग्ध नै पक्राउ परेका छन्। अनुसन्धानमा गम्भीर लापरवाही गरेको र प्रमाण लोप गरेको पुष्टि भए पनि गृह मन्त्रालयले बिष्ट र भट्टलाई फौजदारी आचार संहिता अन्तर्गत कारबाही गरेन। बर्खास्त भएपछि उनीहरू विरुद्ध मुद्दा दर्ता हुन्छ कि हुँदैन भन्ने प्रश्न उब्जिएको छ। घटनापछि प्रहरी प्रधान कार्यालय, केन्द्रीय अनुसन्धान ब्युरो, जिल्ला प्रहरी कार्यालय र गृह मन्त्रालयको 4 फरक टोलीले अनुसन्धान गरे। यी टोलीले अनुसन्धानमा त्रुटि पत्ता लगाए पनि घटनामा संलग्न व्यक्ति भने पत्ता लगाउन सकेका छैनन्। बलात्कारपछि हत्या गरिएकी 13 वर्षीय निर्मला पन्तकी आमा दुर्गा देवीले कञ्चनपुरका तत्कालीन प्रहरी प्रमुख एसपी दिल्लीराज बिष्ट र इन्सपेक्टर जगदीश प्रसाद भट्ट बर्खास्त भएको जानकारी पाएपछि भन्नुभयो, छोरीको हत्यारा पत्ता लाग्ने र न्याय पाउने आश मर्दै गएको छ। उहाँले भन्नुभयो, 2 जनालाई बर्खास्त गरेर हामीलाई भुलाउन खोजिएको त होइन, कसैलाई निलम्बित गरियोस् वा बर्खास्त, हामीलाई त हत्यारा चाहिएको हो नि। निर्मलाका बुवा यज्ञराजले एसपी र इन्सपेक्टरलाई बर्खास्त गरेर वास्तविक अपराधी जोगाउने षड्यन्त्र भएको बताउनुभयो। उहाँले भन्नुभयो, अब छोरीको हत्यारा पत्ता लाग्ने आश छैन, न्याय पाउनै कठिन भयो। भीमदत्त नगरपालिका 2 उल्टा खामकी निर्मलाको बलात्कारपछि हत्या भएको 3 महिना पुग्यो। अपराधी पत्ता लाग्ने आश र भरोसामा रहेका पीडित परिवार अब निराश हुन थालेको छ। निर्मलाका बाबुआमासँगै उनलाई न्यायको आन्दोलनमा साथ दिने अधिकार कर्मी र सर्वसाधारण समेत न्याय पाउनेमा विश्वस्त छैनन्। यज्ञराजले भन्नुभयो, सुरुवातै अपराधी जोगाउने काम भइरहेको थियो, 2 प्रहरीलाई बर्खास्त गरेपछि अब मुख्य दोषी खोज्नै पर्दैन जस्तै गरिएको छ। अनुसन्धानमा लापरवाही गर्ने प्रहरीमाथि विभागीय मात्रै नभई कानुनी कारबाही गर्नुपर्ने उनीहरूको माग छ। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले शान्त र समृद्ध नेपालले क्षेत्रीय शान्ति र स्थायित्वमा सहयोग पुग्ने बताउनु भएको छ। नयाँ दिल्लीमा हिजो भारतीय जनता पार्टी निकट थिङ्क ट्याङ्क इन्डिया फाउन्डेसनले गरेको 5औं आइडिया कन्क्लेभमा दाहालले सो कुरा बताउनु भएको हो। उहाँले भन्नुभयो, शान्त र समृद्ध नेपालले मात्रै यस क्षेत्रको शान्ति, स्थायित्व र समृद्धिमा योगदान दिन सक्छ। उहाँले वर्तमान राजनैतिक नेतृत्व 2 देशबीचको सम्बन्धलाई समयअनुसार नयाँ उचाइमा लैजान अग्रसर रहेको समेत उल्लेख गर्नुभयो। यसैबीच भारतीय कम्युनिस्ट पार्टीका मार्क्सवादीका महासचिव सीताराम येचुरीले नेपालमा कम्युनिस्टहरूले 2/3 सरकार निर्माण गर्ने हैसियत हासिल गर्नु ठूलो उपलब्धि भएको उल्लेख गर्नुभएको छ। नेकपाका नेताहरूको निमन्त्रणामा बिहिबार काठमाडौँ आएका येचुरीले अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको उदाहरण दिँदै नेपालमा अन्यत्रभन्दा फरक दृश्य देखिएको बताउनुभयो। पुष्पलाल प्रतिष्ठानले हिजो राजधानीमा भारतीय कम्युनिस्ट आन्दोलन शीर्षकमा उहाँलाई प्रमुख वक्ता बनाएर अन्तर्क्रिया गरेको थियो। उहाँले भारतमा कम्युनिस्टहरूको आकार घटे पनि कम्युनिस्ट आन्दोलनको आवश्यकता बढ्दै गएको उल्लेख गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। राष्ट्रपति विद्यादेवी भण्डारी कतारको 4 दिने राजकीय भ्रमणमा जान लाग्नु भएको छ। उहाँ कतारका अमीर शेख तमिम बिन हमाद अल थानीको निमन्त्रणामा त्यसतर्फ जान लाग्नु भएको हो। कतारमा नेपालका राष्ट्रपतिले गर्न लागेको यो दोस्रो भ्रमण हो। यसअघि प्रथम राष्ट्रपति रामवरण यादवले कतार भ्रमण गरिसक्नु भएको छ। झण्डै 4 लाख नेपाली कार्यरत कतारमा उच्चस्तरीय भ्रमणले 2 देशको सम्बन्ध अझै प्रगाढ हुने विश्वास नेपालको छ। भण्डारीले कार्तिक 13 मा कतारी अमीर तमिमसँग औपचारिक संवाद गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। भ्रमणका क्रममा भण्डारीले कतार फाउन्डेसनका अध्यक्ष शेख मोजावेन्ट नासिर, नेपाली व्यवसायी र समुदायसँग छुट्टा छुट्टै भेटघाट गर्ने कार्यक्रम पनि तय भएको छ। भण्डारीले कतारी समकक्षी तमिमसँग नेपाली कामदारको सुरक्षा, अवसर, चुनौती र लगानीका विषयमा छलफल गर्नुहुनेछ।
भूकम्पपछि निजी आवास पुनर्निर्माणले अपेक्षित गति लिन नसकेपछि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले स्थानीय तहसँग कार्ययोजना माग गरेको छ। गति नलिनुमा विविध पक्ष कारक रहेको भन्दै कारण पत्ता लगाउन प्राधिकरणले पहल थालेको हो। भूकम्प प्रभावित नगरपालिका र गाउँपालिकाको वस्तुस्थितिका बारेमा जानकारी प्राप्त गर्ने उद्देश्यका साथ पुनर्निर्माणको अवस्था तथा कार्ययोजनाको बारेमा सर्वेक्षण थालिएको प्राधिकरणले जनाएको छ। पुनर्निर्माणका प्राथमिकता पहिचान गरी निजी आवास पुनर्निर्माणलाई गति दिन सहयोग गर्ने विश्वास गरिएको अनुदान व्यवस्था तथा स्थानीय पूर्वाधार हेर्ने जिल्ला आयोजना कार्यान्वयन निकायका सामाजिक विकास विज्ञ विदुर तिमल सिन्हाले जानकारी दिनुभयो। चितवन राष्ट्रिय निकुञ्ज अन्तर्गत सौराहाको खोरसोर पुग्ने पर्यटकले आजकाल एउटा नयाँ सेलिब्रेटी भेट्ने गरेका छन्। धेरै जसो पर्यटकका क्यामेरा खोरसोर पुग्ने बित्तिकै त्यतैतिर सोझिने गरेको छ। त्यो सेलिब्रेटी हो पूजाकली हात्तीको बच्चा छावा औँसीकली। असोज 23 गते औँसीका दिन जन्मिएकाले त्यसको नाम औँसीकली राखिएको हो। 2 साताको त्यो सानो हात्ती आफ्नो आमा र बथानका अरू हात्तीसँग खेलेको देखेर पर्यटक रमाउने गरेका छन्। कतिले त्यसलाई माया गरेर खानेकुरा पनि दिने गरेका छन्। औँसीकली आफ्नो आमासँगै निकुञ्ज भित्रै चर्न जान थालेको छ। चितवन निकुञ्जमा अहिले 54वटा हात्ती छन्। कोशी टप्पु वन्यजन्तु आरक्षबाट काजमा ल्याएका थप 5वटा हात्ती पनि त्यही छन्। निर्वाचन आयोगले सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको नाम विरुद्ध परेको उजुरी खारेज गरेको छ। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषिराम कट्टेलले आफ्नो पार्टीसँग हुबहु मिल्ने गरी सत्तारूढ दललाई नाम दिएको भन्दै पुनरावलोकनका लागि आयोगमा निवेदन दिनुभएको थियो। आयोगको इजलासले कट्टेल र सत्तारूढ दल पक्षको बहस सुनेपछि यसअघिकै निर्णयलाई सदर गरेको हो। आयोग प्रवक्ता सहसचिव दीपक सुवेदीले नेपाल कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टी नेकपा अलग अलग दल रहेको आयोगको हिजो बसेको इजलासबाट निर्णय भएको बताउनुभयो। जेठ 3 गते दुई ठूला कम्युनिस्ट पार्टी एमाले र माओवादी केन्द्र एकीकरण भएर नेकपा बनेको थियो। एकीकरण पछिको दलले जेठ 23 आयोगबाट नेपाल कम्युनिस्ट पार्टी नेकपा नामसहित दल दर्ताको प्रमाणपत्र पाएको थियो। रुद्राक्ष खरिद बिक्रीको विषयमा झगडामा संलग्न 4 चिनिया व्यापारीलाई प्रहरीले पक्राउ गरेको छ। लिनान लिउछिन हाउ चाहुई र लिन तानुविन पक्राउ परेका हुन्। प्रहरीले 10 दिन म्याद लिएर उनीहरूसँग थप अनुसन्धान गरिरहेको छ। खाँदबारीमा रुद्राक्ष खरिद बिक्री गर्ने विषयमा भएको झगडाले ठूलो रूप लिएको डीएसपी श्यामकुमार सारू मगरले बताउनुभयो। एउटा समूहले खरिद गरेको रुद्राक्ष ल्याउँदै गर्दा अर्को समूहले थप रकम दिएर खोसाखोस गरेपछि विवाद भड्किएको थियो। विवादका क्रममा छिन जेनवीलाई टाउकोमा इँटा प्रहार गरिएको थियो। उनको ढाड समेत भाँचिएको प्रहरीले जनाएको छ। गम्भीर घाइते उनको जिल्ला अस्पतालमा उपचार हुन नसकेपछि हेलिकप्टरबाट काठमाडौँ ल्याइएको छ। पक्राउ पर्ने 4 जना सहित अन्य चिनिया व्यापारी गत वर्षदेखि रुद्राक्ष खरिद बिक्रीको समय सङ्खुवासवाको खाँदबारीमा घर भाडामा लिएर बसोबास गरिरहेका छन्। सुदूरपश्चिम प्रदेशका अन्य पहाडी जिल्लाका विमानस्थल भट्टाभट पुनः सञ्चालनमा आइरहेका छन्। दार्चुलाको शैल्य शिखर नगरपालिका 9 मा रहेको गोकुलेश्वर विमानस्थल भने निर्माण प्रक्रियामा समेत पर्न सकेको छैन। विमानस्थल अहिले गौचरमा परिणत भएको छ। 2073-74 आर्थिक वर्षको बजेट वक्तव्य मार्फत गोकुलेश्वर विमानस्थल सञ्चालन गर्ने कार्यक्रम थियो। तर नागरिक उड्डयन प्राधिकरणका प्राविधिकले स्थलगत निरीक्षण गर्दा यो विमानस्थल जोखिममा रहेको प्रतिवेदन मन्त्रालयलाई बुझाएका थिए। सोही कारण विमानस्थल निर्माणमा पर्न नसकेको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले जनाएको छ। जिल्लाले पर्यटन विकासको ठूलो सम्भावना बोकेको भए पनि विमानस्थलको निर्माण कार्य अघि नबढेपछि स्थानीय चिन्तित बनेका छन्। कोटेश्वरका शिक्षित पराजुलीले 7 वर्ष यता विद्युतीय कार प्रयोग गर्दै आएका छन्। रेवा कम्पनीको सो कार एकपटक चार्ज गर्दा करिब 80 किलोमिटर पार गर्छ। विद्युतीय सवारी प्रयोग गरेको यतिका वर्षसम्म पनि उनी आफ्नै सवारीमा लामो यात्रा जान सक्दैनन्। उनी भन्छन्, बाहिर कतै चार्जिङ स्टेसन छैन, घरमै मात्र चार्ज गर्नुपर्छ। ब्याट्री सकियो भने कहाँ चार्ज गर्ने? वातावरणीय दृष्टिले उपयुक्त पेट्रोल खर्च गर्नु नपर्ने जस्ता कारणले पराजुलीले धेरै नेपाली विद्युतीय सवारीतर्फ आकर्षित भइरहेका छन्। तर विद्युतीय सवारीका लागि चाहिने पूर्वाधार नहुँदा सबैले उनकै जस्तो नियति भोगिरहेका छन्। पूर्वाधार विस्तार नगरे सीमित क्षेत्रमा केही विद्युतीय सवारी साधन सञ्चालन हुन सक्लान्, तर देशव्यापी विस्तार सम्भव छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले सन् 2020 सम्ममा नेपालमा विद्युतीय सवारीको मात्रा 20% पुग्ने दाबी गर्नुभएको छ।
मंगलबार साझा यातायातले काठमाडौँमा सुरु गरेको विद्युतीय बस सेवाको उद्घाटन गर्दै प्रधानमन्त्रीले सन् 2020 सम्ममा नेपालमा चल्ने सवारी मध्ये 20% विद्युतीय हुने जानकारी गराउनु भएको थियो। विद्युतीय सवारीका लागि आवश्यक पर्ने चार्जिङ स्टेशन, त्यसको मापदण्ड र विद्युतीय सवारीका मापदण्डबारे सरकारी तवरबाट भने कुनै मापदण्ड नपर्दा त्यो साँच्चीकै सफल होला त भन्ने प्रश्न उब्जिएको छ। ओखलढुङ्गाको सुनकोशी गाउँपालिका 3 स्थित कालिका माध्यमिक विद्यालय सिस्नेरीको व्यवस्थापन समितिका अध्यक्षलाई कुटपिट गर्ने शिक्षकले क्षतिपूर्ति तिरेकी छन्। सो विद्यालयकी शिक्षिका देवकुमारी कटुवालले अध्यक्षलाई उपचार खर्च बापत 4,200 रुपियाँ तिरेकी हुन्। उनले व्यवस्थापन समितिको बैठकमै भएको विवादमा अध्यक्ष नवराज खड्कामाथि हातपात गरेकी थिइन्। जिल्ला प्रशासन कार्यालयमा हिजो भएको छलफलमा प्रधानाध्यापकले राजीनामा गर्ने र शिक्षिका कटुवालले उपचार खर्च दिने सहमति भएको हो। विद्यालयमा पर्व, बिदा लगायतका विषयमा निर्णय गर्न बैठक बोलाउँदा प्रधानाध्यापक शिव दाहालले कटुवाललाई निमित्त प्रमुख दिएर अनुपस्थित भएपछि विवाद सुरु भएको हो। निमित्त प्रमुख प्रधानाध्यापक कटुवालले बैठकको निर्णय पुस्तिका नदिँदा विवाद भएपछि अध्यक्ष खड्कामाथि कुटपिट गरेकी थिइन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। सूचना प्रविधि क्षेत्रमा प्रशस्त सम्भावना भएर पनि नेपालमा अन्तर्राष्ट्रिय प्रविधि कम्पनीहरूलाई आकर्षित गर्न नसकिएको धारणा सम्बन्धित व्यवसायीहरूले राखेका छन्। नेपाल उद्योग वाणिज्य महासंघले हिजो आयोजना गरेको एक अन्तर्क्रिया कार्यक्रममा बोल्दै वक्ताहरूले नेपालमा सूचना प्रविधि व्यवसायका लागि उपयुक्त स्थान भएको धारणा राखे। कार्यक्रममा बोल्दै राष्ट्रिय आविष्कार केन्द्रका प्रमुख महावीर पुनले नेपालमा वर्षेनी 5,000 भन्दा बढी सूचना प्रविधिका दक्ष जनशक्ति भए पनि अन्य देशका लागि बाहिरिने गरेको बताउनुभयो। F1 सफ्ट इन्टरनेशनलका अध्यक्ष विश्वास ढकालले नेपालमा वैदेशिक लगानी भित्र्याउने उपयुक्त नीति नहुँदा आफ्नो कम्पनीका लागि आउन लागेको 50 करोड लगानी रद्द भएको अनुभव सुनाउनुभयो। ढकालले नेपालको सूचना प्रविधि क्षेत्रमा काम गरिरहेका कम्पनीहरूको पहिचान अन्तर्राष्ट्रिय जगतमा पुगिन नसकेकाले त्यहाँ ठूला कम्पनीहरूले भित्रिन नसकेको धारणा राखे। पुष्पलाल लोकमार्गको पूर्वी सडक खण्डको निर्माणले तीव्रता पाएको छ। 4 क्षेत्रमा विभाजन गरी सुरु लोकमार्गको सो खण्डको 721 किलोमिटरको काम अघि बढेको हो। पुष्पलाल मध्य पहाडी लोकमार्ग आयोजना पूर्वी खण्डका प्रमुख सत्येन्द्र साक्यले भन्नुभयो, यो आयोजनाबाट 528 र अन्यबाट 193 किलोमिटरको काम भइरहेको छ। सबै प्रक्रिया सकेर लोकमार्गको कार्य अघि बढाइएको छ। पूर्वी खण्ड सिन्धुपाल्चोकको पूर्वी खण्डको खुरकोट सुनकोशी पुल, सोलेघाट, तामाकोशी पुल, नेपालथोक, दोलालघाट, सिपाघाट र बाहुने पाटी भन्ज्याङ खण्डको विस्तृत अध्ययनपछि ठेक्कापट्टाको प्रक्रिया गरिएको उहाँको भनाइ छ। यस्तै निर्माण सुरु भएको 62 वर्षपछि कान्ति लोकपथ सञ्चालनमा आउँदैछ। 2075 कार्तिक महिनादेखि सञ्चालनमा ल्याउने उद्देश्यले स्तरोन्नतिको काम भए पनि विस्फोटक पदार्थको अभावले आगामी वैशाख महिनादेखि मात्रै सञ्चालनमा आउने तयारी भएको हो। आयोजनाका इन्जिनियर एवं सूचना अधिकारी नरेन्द्र भट्टले भन्नुभयो, नयाँ वर्षको पहिलो महिनादेखि मालवाहक ट्रक र यात्रुवाहक बस कान्ति लोकपथ भएर आउजाउ गर्नेछन्। वैशाख महिनासम्ममा करिब 6.5 किलोमिटर सडक बाहेक बाँकी सबै भाग कालोपत्रे गरिसक्नेछौँ। चालु आर्थिक वर्षसम्ममा कालोपत्रे गर्ने लक्ष्य राखिएको आयोजनाले जनाएको छ। मकवानपुरको बुद्ध चोकदेखि ललितपुरको सातो बाटोसम्ममा कान्ति लोकपथ पर्छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। श्रीलङ्कामा संवैधानिक सङ्कट चुलिएको छ। राष्ट्रपति मैत्रीपाला सिरिसेनाले नाटकीय रूपमा पूर्व राष्ट्रपति महेन्द्र राजपाक्सेलाई प्रधानमन्त्री पदमा नियुक्त गरेपछि त्यहाँ संवैधानिक सङ्कट चुलिएको हो। राष्ट्रपति मैत्रीपाला सिरिसेनाको कार्यालयद्वारा हिजो जारी विज्ञप्तिमा राजपाक्सेलाई प्रधानमन्त्री पदमा नियुक्त गरिएको उल्लेख छ। यद्यपि वर्तमान प्रधानमन्त्री रानिल विक्रमासिंघेले आफू संसदको बहुमत प्राप्त प्रधानमन्त्री भएकाले बहुमत रहेसम्म प्रधानमन्त्री पदमै रहने दावी गर्नुभएको छ। आफ्नै पार्टी गठबन्धन युनाइटेड पिपल्स फ्रिडम अलायन्स UPFA ले सरकार छोड्ने निर्णय गरे लगतै राष्ट्रपति सिरिसेनाले पछिल्लो घोषणा गर्नुभएको बीबीसीले उल्लेख गरेको छ। मन्त्री परिषदका प्रवक्ता एवं मन्त्री राइठा सेनारत्नेले भने रानिल विक्रमासिंघे नै प्रधानमन्त्री रहेको उल्लेख गर्नुभएको छ। उता राजपाक्सेले माइक्रो ब्लगिङ साइट ट्विटरमा आफूलाई प्रधानमन्त्री भने उल्लेख गरिसक्नु भएको छ। सरकारमा रहेका UNP का मन्त्री मङ्गला समरवीराले ट्विट गर्दै राजपाक्सेलाई प्रधानमन्त्रीमा नियुक्त गर्नु असंवैधानिक र गैरकानूनी एवं लोकतन्त्र विरोधी सत्ता परिवर्तन भएको उल्लेख गर्नु भएको छ। आफ्ना कट्टर विरोधी नै सरकारको प्रधानमन्त्रीमा नियुक्त गरेको यो घटनालाई आश्चर्यजनक मानिएको छ। राष्ट्रपति सिरिसेनाले हाल विक्रमासिंघेको युनाइटेड नेसनल पार्टी UNP सँग मिलेर सरकार चलाइरहनु भएको छ।
आर्थिक नीति र प्रशासनिक कामकाजलाई लिएर पछिल्लो समय सिरिसेना र विक्रमासिंघे बीच रस्साकस्सी चलिरहेको छ। सन् 2015देखि नै युएनपीले सिरिसेनासँग सहकार्य गर्दै सरकारमा काम गर्दै आएको थियो। कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। जिम्बाब्वे विरुद्धको वानडे सिरिज घरेलु टोली बङ्गलादेशले क्लिन स्वीप गरेको छ। तेस्रो तथा अन्तिम वानडेमा गैराती 7 विकेटको जित निकाल्दै बङ्गलादेशले सिरिज क्लिन स्वीप गरेको हो। जिम्बाब्वेले प्रस्तुत गरेको 287 रनको चुनौती बङ्गलादेशले 47 बल अगावै 3 विकेट गुमाएर भेटायो। सौम्य सरकार र इमरोल कायसले शतकीय इनिङ्स खेलेपछि बङ्गलादेशले सहज जित हात पारेको हो। सरकारले 117 र इमरोलले 115 रन बनाए। मुस्फिकर रहिम 28 र मोहम्मद मिथुन 7 रनमा अभिजित रहे। यसअघि चटगाउँमा पहिले ब्याटिङ गरेको जिम्बाब्वेले निर्धारित ओभरमा 5 विकेट गुमाउँदै 286 रनको उच्च योगफल तयार पारेको थियो। सन विलियम्सले अभिजित 129 र ब्रेन्डन टेलरले 75 रन बनाए पनि टोलीलाई जित दिलाउन पर्याप्त भएन। बङ्गलादेश भ्रमणका क्रममा 2 राष्ट्रबीच 2 टेस्टको सिरिज समेत हुनेछ। उता अस्ट्रेलिया विरुद्धको दोस्रो ट्वेन्टी क्रिकेटमा पाकिस्तान विजयी भएको छ। कंगारू टोलीमाथि 11 रनको रोमाञ्चक जित निकाल्दै पाकिस्तान 3 म्याचको सिरिजमा 2-0 अघि बढेको छ। पाकिस्तानले दिएको 148 रनको चुनौती पछ्याएको अस्ट्रेलियाले निर्धारित ओभरमा 8 विकेट गुमाएर 136 रन मात्रै बनाउन सक्यो। ग्लेन म्याक्सवेलले 52 रन बनाए पनि टोलीलाई जित दिलाउन सकेनन्। यसअघि दुबई स्थित अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा पहिले ब्याटिङ गरेको पाकिस्तानले 6 विकेट गुमाएर 147 रनको सामान्य योगफल तयार पारेको थियो। बाबर अजामले 45 रन बनाएको इनिङ्समा मोहम्मद हाफिजले 40 रनको योगदान गरे। Check. It's 7 a.m. अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभर मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यद्यपि अपराह्नपछि पूर्वी तथा पश्चिमी पहाडी भूभागमा आंशिक बदली हुने महाशाखाको अनुमान छ। केही बेर अघि 10 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 26 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:11 भयो भने सूर्यास्त साँझ 5:24 हुनेछ। औसने प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन डायरीलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी इन्द्रलक्ष्मी र म अनिल बिदा माग्छौँ। नमस्कार।